अब आउने यो निर्वाचित भएका पदाधिकारीहरूको प्राथमिकता चाहिँ देशमा आफ्नै देशमा उद्योग धन्दा खोलोस्, रोजगार चाहिँ देशैमा होस्, विदेश जान नपरोस् हैन। अनि यो शिक्षा, स्वास्थ्य अनि यो बाटाघाटा राम्रो होस्। त्यति भएपछि देश त विकास भइहाल्छ। यो भ्रष्टाचारी चाहिँ निर्मूल हुनु पर्यो। भ्रष्टाचारले गर्दाखेरि देश बिग्रिया हो। यो भ्रष्टाचार मात्रै निर्मूल पार्न सक्यो भने देश चाहिँ उमो लाग्छ। पहिला त अब धेरै दलहरूको पछाडि लाग्यो, धेरैलाई हालियो है। परिवर्तन खासै केही नभएर अब यो रवि लामिछानेलाई युवा जोस जाँगर भएको व्यक्ति भएको हिसाबले माथि ठाउँमा पुगेर केही हाम्रो लागि केही बोल्छन् कि हाम्रो लागि केही गरिदिन्छन् कि भन्ने धेरै आशा छ है। आशाको लागि पछाडि लागेको छु। हो, साँच्चै नै गर्छन् कि जस्तो लागेको छ। त्यसले गर्दाखेरि म रवि लामिछानेको पछि लागेको छु अहिले चाहिँ।